तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। तपाईहरुको यो दिन, यो बिहानी सकारात्मक रूपमा सुरुवात भइसकेको छ भन्ने अपेक्षा पनि गरेका छौं। यो सकारात्मक कुरालाई आज दिनभरि मात्रै होइन, तपाईको जीवन नै प्रेरणादायी होस्, सकारात्मक कुराले मात्रै तपाईको स्थान पाइरहोस् भन्ने अपेक्षा, कामना र विभिन्न हामीले यस्तै खालका सामग्रीहरू पनि दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौं। एक क्रममा हिजोबाट दोस्रो चरणको कोरोना विरुद्धको भ्याक्सिनको खोप अभियान नेपालमा चलिरहेको छ। हुन त पहिलो अभियानमा जसरी स्वास्थ्य कर्मीहरूदेखि लिएर फ्रन्ट लाइनमा काम गर्ने विभिन्न पेसाकर्मीहरूका लागि लक्षित गरेर लगाइएको छ। यस क्रममा हिजोदेखि जसरी सञ्चारकर्मी र कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई खोप लगाउन सुरुवात गरिएको छ र यही क्रममा उत्साहजनक रूपमा नागरिकहरूले, विभिन्न पेसाकर्मीहरूले खोप पनि लगाइरहेका छन्। यसको प्रभावकारिता के कस्तो छ भनेर आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसअघि अहिले केही सञ्चार माध्यममा प्रकाशित भएका र सञ्चारकर्मीहरूले खोप लगाएका केही तस्बिरहरू सुरुवातमा राख्न चाहन्छौँ। विभिन्न उमेर समूहका विभिन्न व्यक्तिहरू, त्यसमा कुनै त्यस्तो खालको निश्चित त्यस्तो मापदण्ड छैन, सबैले निर्धक्कका साथ यो खोप लगाउन सकिन्छ भनेर स्वास्थ्य कर्मीहरूले नै लगाएर उहाँहरूले जसरी आश्वस्त पारिसक्नु भएको छ। अझ हामी अरू क्षेत्रका स्वास्थ्य कर्मीलाई विश्वास नगर्ने कुरै भएन। त्यही भएर पनि अहिले खोपमा देखिएका कतिपय आशंकाहरू, यो के गर्ने होला, यसलाई लगाउने कि नलगाउने भन्ने खालको जोमा अलिकति सोचिराख्नु भएको छ, उहाँहरूलाई हामी निर्धक्कका साथ लगाउनुहोस् भन्न चाहन्छौँ। यही तस्बिरहरू छन् केही। यो कोभिसिल्ड जसरी भारत सरकारले नेपाललाई अनुदानमा दिएको 10 लाख डोज खोपमध्ये 5 लाख व्यक्तिका लागि यो लगाउन सकिन्छ। एक क्रमले लगाउने प्रक्रिया चलिरहेको छ। यी तस्बिरहरू थिए हिजो सेतोपाटी अनलाइनमा प्रकाशित र नारायण महर्जनले खिच्नु भएको तस्बिर हो। विभिन्न उमेर समूहका वृद्धहरूले पनि यो खोप लगाइराख्नु भएको छ। युवाहरू र अझ सञ्चारकर्मीहरू र कूटनीतिक नियोगका प्रतिनिधिहरूले दोस्रो चरणमा, दोस्रो अभियानमा अहिले खोप कार्यक्रम जारी रहेको छ र काठमाडौँका विभिन्न अस्पतालहरूदेखि मतलब बाहिर पनि यसको खालको अलिकति पहुँच पुर्याउने सरकारको तयारी त छ। अब हेरौँ के कसरी पुग्छ, खोपको सङ्ख्या कसरी अब थपिँदै जान्छ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी पनि गर्दैछौँ। चीन सरकारले पनि 5 लाख डोज खोप दिने भनेर प्रतिबद्धता जनाइसकेको छ। अरू विभिन्न विकसित राष्ट्रहरूमा पनि परराष्ट्र मन्त्रालय मार्फत खोपको अनुदानका लागि नेपाललाई खोप उपलब्ध गराउनका लागि आग्रह पनि गरिएको छ भने अरू विभिन्न मुलुकहरूबाट अलिकति सुलभ दरमा खोप खरिदको प्रक्रिया पनि सरकारले त्यसको तयारी अघि बढाएको छ। आज हामी यही प्रसङ्गमा कुराकानी गर्छौँ। यसका लागि आज हामीसँग स्टुडियोमा डाक्टर सङ्गीता घोषल मिश्र उपस्थित भइसक्नु भएको छ। उहाँ परोपकार प्रसुति गृह तथा महिला अस्पतालको प्रमुख पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। गुड मर्निङ। नमस्ते। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? हजुर, एकदमै आराम छ। अब कोरोना विरुद्ध त स्वास्थ्य कर्मीहरूको यो व्यस्तता, तपाईँहरूको यो क्षेत्रमा जसरी दत्तचित्त भएर लाग्नुभयो, धेरै कुरा सोध्नै पर्दैन। सुरुवातमा कोभिड विरुद्ध सुरुवातको चरणमा त्यसको सावधानीदेखि उपचारदेखि आज खोपसम्म आइपुग्दा यो बिचको क्षणलाई कसरी अलिकति डिस्क्राइब गर्नुहुन्छ? मैले आफ्नै एक्सपिरियन्समा भन्दाखेरि म एकदमै उत्साहित छु, किनभनेको मैले यो होल डिजिजको एउटा प्याटर्न, एउटा सर्कल फलो गर्न पाएछु। जतिखेर कोरोना सुरु भइरहेको थियो, म विराटनगरमा कोशी अस्पतालमा मेडिकल सुप्रिन्टेन्डेन्ट भएर काम गरिरहेको थिएँ। अनि त्यतिखेर हामीले काम गर्दाखेरि सुरुमा मास्क पनि नहुने, सेनिटाइजर नहुने र विविध प्रकारका प्रब्लम जुन हामीले त्यतिखेर शास्ति भोग्नुपर्ने भएको थियो र बिस्तारै हामी त्यसलाई ओभरकम गर्दै होइन एउटा छुट्टै कोभिड हस्पिटलको स्थापना नै प्रोभिन्स 1 मा हामीले गऱ्यौँ होइन। अनि त्यसपछि बिस्तारै आज त्यसको ट्रिटमेन्ट, इन्भेस्टिगेसन, यतिवटा हामीले PCR ल्याब थप्यौँ होइन। अनि आज यो भ्याक्सिनेसनको चरणमा आइपुग्दा मलाई लाग्छ कि मेरो चिकित्सकीय पेशाको एउटा होल सर्कल, एउटा पुरै डिजिजको जुन साइकल हुन्छ त्यो पुरा गर्न सकेमा मलाई चाहिँ एकदमै उत्साहित महसुस गर्छु मैले। त्यो समय र आज जसरी हामी भ्याक्सिन लगाइरहेका छौँ, अझ पहिलो चरणमा यहाँहरू त लगाइ पनि सक्नु भयो होइन, सबै स्वास्थ्य कर्मीहरूले लगाइसक्नुभयो। अब दोस्रो चरणमा हामीले पनि, मैले पनि हिजो लगाएँ, अलिकति आफूलाई अलिकति ढुक्क महसुस पनि भइरहेको छ। यहाँहरूलाई चाहिँ कस्तो भयो? विभिन्न मान्छेहरूसँग प्रत्यक्ष निगरानीमा हुने वा अलिकति अगाडि बसेरै स्वास्थ्य
स्वास्थ्य उपचार गर्नुपर्ने हाई रिस्कमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरू फेरि स्वस्थ हुन जरुरी पनि छ। भ्याक्सिन लगाउनु भएपछि तपाईँ मातहतका अरू विभिन्न स्वास्थ्य कर्मीहरू उहाँहरूको प्रतिक्रिया उहाँहरूले यसलाई कसरी लिनुभयो? अब यसले मैले दुईटा पक्षबाट बाँड्छु। एउटा त स्वास्थ्य कर्मीको जुन आफ्नो काम गर्ने बाध्यता पनि भनौँ र उहाँहरूको कर्तव्य पनि हो होइन, यो कोभिड पोजिटिभ नेगेटिभ सबैलाई उपचार गर्न होइन। तर कोभिड पोजिटिभको उपचार गर्दाखेरि एक प्रकारको जुन त्रास हुन्थ्यो होइन कि म सङ्क्रमित हुन्छु, अनि त्योभन्दा बढी पनि स्वास्थ्य कर्मी चाहिँ आफै सङ्क्रमित नभएर घर परिवार पनि सङ्क्रमित हुने होइन, जो कि एकदम नेचुरल कुरा हो हाम्रो लागि होइन, स्वाभाविक कुरा हो। त्यसमा यसो हेर्दाखेरि अहिले भ्याक्सिन लगाएपछि एक ढङ्गका आश्वस्तता मैले महसुस गरेको छु। अब सुरुका दिनमै प्रसुति गृह पनि एउटा कोभिड भ्याक्सिनेसनको सेन्टरको रूपमा थियो होइन, अनि डे 1 मा अलिकति अन्यल थियो त्यहाँ पनि होइन, लगाउने कि नलगाउने। अनि मैले नै फर्स्ट खोप मैले एज अ निर्देशक मैले नै लिएँ। अनि मलाई कति खुसी लागेको छ भने प्रसुति गृहको लगभग 88% स्वास्थ्य कर्मी र फ्रन्ट लाइनर्सहरूले खोप लगाउनु भएको छ र त्यसले गर्दा मलाई एज अ निर्देशक धेरै नै रिल्याक्सेसन भएको छ। किनभने अब मैले आफ्नो स्वास्थ्य कर्मीलाई जोगाएर अरू कोभिड सङ्क्रमितको उपचार गर्नलाई म चाहिँ अलिकति अझ सक्षम छु जस्तो फिल गरेको छु र स्वास्थ्य कर्मी पनि अब घर परिवारमा मेरो इन्फेक्सन सर्दैन भने उहाँहरू पनि अलिकति निर्धक्क हुनुभएको छ। हुन त सबै अस्पताल संवेदनशील नै भइहाल्यो, अझ त्यसमाथि पनि त्यो प्रसुति गराउने भएको हुनाले परोपकार प्रसुति गृह चाहिँ अझ बढी संवेदनशील अस्पताल हो। त्यहाँ आउने अरू बिरामीहरू वा अरू व्यक्तिहरू उनीहरूको लागि चाहिँ तपाईँहरूले कसरी यो कोरोना विरुद्धको कतिपय सचेतनाका कुरा होला, अझ अहिले प्रेग्नेन्सी वुमनदेखि अरू धेरै कुरा सावधानी अपनाउनु पर्ने कुरा छ, बिचमा चाहिँ यहाँहरूले कसरी सर्कुलेट गर्नुभयो, उहाँहरूलाई कसरी आश्वस्त बनाउँदै उपचार गरिराख्नु भएको छ? यसमा चाहिँ म लगभग आषाढदेखि यहाँ कार्यरत छु। सुरुमा आउँदाखेरि हामीलाई चाहिँ यहाँ पिसिआर ल्याब नै हाम्रोमा त्यतिखेर सञ्चालन भएको थिएन, अनि महिलाको टेस्ट लिन्थ्यौँ र त्यसको रिपोर्ट चाहिँ 2 दिन अथवा 3 दिन कुर्नु परिरहेको थियो। तर अब डेलिभरी त त्यति दिन कुर्दैन, त्यही भएर हामीले सबभन्दा पहिला त पिसिआर ल्याबको स्थापना गऱ्यौँ। अर्को के गऱ्यौँ भने किन हाम्रो एकदमै पेसेन्टको लोड काफी धेरै नै छ होइन, लगभग 80 जनादेखि 100 जना महिलाको सुत्केरी हुन्छ। अब त्यो कोभिड सङ्क्रमितसँग राख्ने पनि मिलेन उहाँहरूलाई, त्यही भएर हामीले एउटा छुट्टै कोभिड युनिट डेलिभरी र सिजेरियन गर्नलाई हामी एउटा छुट्टै कोभिडको स्थापना गऱ्यौँ। र जुन हाम्रो यो सावधानीका कुराहरू, सोसियल डिस्टेन्सिङ र मास्क र ह्यान्ड हाइजिनका कुराहरू त हामीले त्यो चाहिँ अलिकति व्यवस्थापन चाहिँ गरेकै थियौँ। अब यसमा सबभन्दा प्रसुतिलाई कहाँ भार थप्या थियो भने विभिन्न अस्पतालबाट अब त्रासकै कारणले भनौँ प्रेग्नेन्ट महिलाहरूको डेलिभरी नहुने र हामी चाहिँ पब्लिक हस्पिटल हुनलाई हाम्रो त यो कर्तव्य नै थियो। हामी जहाँबाट पनि आएर अब पुरै देशभरि नै धेरै नै सुत्केरी गराउने हाम्रो अस्पतालमा आउनुभएको थियो र मलाई एकदमै खुसी लागेको छ कि हाम्रो टिम एकदम उत्साहित भएर, डर त थियो म झुट बोल्दिनँ, डराएर पनि तर एकदमै आफ्नो कर्तव्यलाई अगाडि राखेर हाम्रो स्वास्थ्य कर्मीले त्यो गर्नुभयो र हालसम्म लगभग 250 जना महिलाको डेलिभरी, सुत्केरी सेवा र अबर्सन सम्बन्धी जति पनि कम्प्लिकेसनको व्यवस्थापन हामी गरेका छौँ र मलाई एकदम धेरै नै गर्व लाग्छ आफ्नो टिममाथि चाहिँ। अब यो खोपकै कुरामा केन्द्रित रहौँ। खोप जसरी हामीले आएपछि लगाउन थाल्यौँ होइन, दोस्रो चरणकोले लगाइ पनि रहेका छौँ। कोभिसिल्ड खोप जसरी हामीले अपेक्षा गरेको भन्दा अझ छिटो पनि आयो र छिट्टै हिसाबले लगाउन पनि सुरुवात गऱ्यौँ। स्वास्थ्य कर्मीहरूले चाहिँ सुरुवातमा हुन त एउटा रिस्क पनि थियो होइन, के होला साइड इफेक्टको कुरादेखि लिएर यसको अलिकति इफेक्टिभनेसको कुरा कस्तो थियो? सुरुमा लाउँदाखेरि यहाँलाई कस्तो फिल भयो, त्यसपछि कस्तो अनुभव गर्नुभयो? त्यस्ता केही साइड इफेक्टहरू भएनन्? त्यस्ता खालको केसेसहरू देखेनन्? राम्रै प्रश्न छ यो चाहिँ कस्तो मैले हेरेँ भने डे 1 मा जुन दिन पहिलो खोप लगाउने दिन थियो त्यो दिन एक प्रकारका मान्छे चाहिँ हच्किनु भयो होइन, दोस्रो दिन अलिकति आउनुभयो अनि आफ्टर 4-5 डेज एकदमै उत्साहित भएर आउनुभयो। किन भनेको उहाँहरूले पनि हेरिराख्नु भएको थियो कि केही हुन्छ कि हुँदैन। अब आज जब हामीले लगभग 1,88,000 भन्दा माथि स्वास्थ्य कर्मीलाई र फ्रन्ट लाइनरलाई लगाइसकेका छु र हामीसँग लगभग 15 दिनको एउटा डेटा पनि हामीसँग छ, त्यसमा कुनै पनि प्रब्लम चाहिँ देशभरिमा देखिएको छैन होइन। अब हल्का कोभिड भ्याक्सिन लगाएपछि किन यो त एक प्रकारका तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई एक प्रकारका त एन्टिजेनै तपाईँको बडीमा हाल्नुपर्ने भएको हुनाले त्यसको अलिकति रियाक्सन हुन्छ र यो रियाक्सन
प्रत्येक मान्छेमै डिफ्रेन्ट खालको हुन्छ तर सामान्यतः अलिकति जिउ दुख्ने हल्का ज्वरो आउनुभन्दा सिरियस देखिएको छैन अनि त्यो तपाईँले एउटा अथवा दुईटा सिटामोलले त्यसलाई चाहिँ ठिक पारेको छ त्यही भएर अहिलेको आज 15 दिन बितिसक्दा मलाई लाग्छ कि हामी एकदमै आश्वस्त भएछौँ भ्याक्सिनको एफिकेसी को बारेमा हुन त कुनै पनि भ्याक्सिन विदाउट ट्रायल त आउँदैन हैन तर पनि अब हामी भनौँ न नेपाली जनताको माथि पनि यो 15 दिनमा स्वास्थ्य कर्मीले चाहिँ एउटा जुन पाउनु भएको छ अहिलेसम्म केही समस्या नदेखेको हुनाले सुरक्षित छ भन्छु म आज कोभिडको खोपको यसको प्रभावकारिताको विषयमा यहाँसँग अझ धेरै कुराकानी गर्नु छ अहिले समय भएको छ छोटो ब्रेकपछि फेरि आउँछौँ कान्तिपुर टेलिभिजन हेरिरहनुहोला पुनः स्वागत छ गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ आज हामी यो कोभिड भ्याक्सिनको कुराकानी गरिरहेका छौँ र हामीसँग परोपकार प्रस्तुति गृहका प्रमुख डाक्टर सङ्गीता मिश्रा हुनुहुन्छ डाक्टर साहब फेरि पनि यो कोभिडको भ्याक्सिनको अलिकति हामीले लिमिटेड नम्बरमा भ्याक्सिन आइपुगेको छ अब कसले लगाउने कस्तो खालको शरीरको त्यो हेल्थ हिस्ट्री कस्तो व्यक्तिले लाउने कस्तोले नलाउने भन्ने पनि प्रश्न होला कस्ता व्यक्तिले लाउनुपर्छ र कस्ता व्यक्तिले अहिले तत्काल यो लगाउन हुँदैन अब इन जेनरल चाहिँ नेपाल सरकारको निर्देशनको अनुसार हामी स्वस्थ मान्छे सबैले लगाउन सक्छौँ तर कन्ट्राइन्डिकेसन जुन हामी भन्छौँ कहाँ कहाँ नलगाउने हो भन्ने पहिलो कुरा चाहिँ जसले इम्युनो कम्प्रोमाइज्ड हुनुहुन्छ भनेपछि उहाँको रोग प्रतिरोधात्मक क्षमता पहिलेदेखि नै कम छ होइन जस्तो किडनी ट्रान्सप्लान्टहरू गरेको मान्छेहरू अरू चाहिँ जसको इम्युनिटी कम हुन्छ उहाँहरूले चाहिँ अहिले नलगाउने भन्ने छ अर्को कुरामा तपाईँले जसले रक्त पातलो बनाउने औषधि जस्तो मुटुको रोगीहरूले कतिपयले ब्लडलाई चाहिँ थिन गर्ने औषधिहरू खानुहुन्छ उहाँहरूले चाहिँ नलगाउने भनिएको छ त्यसबाहेक महिलाहरू जसले प्रेग्नेन्सी प्लान गरिराख्नु भएको छ अथवा जो अहिले हाल प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरूले पनि अहिले प्रयोग नगर्ने भनिएको छ स्तनपान गर्ने महिलाहरूको हकमा अहिलेकोलाई चाहिँ जुन 6 महिनाभन्दा उता अगाडिको महिलाहरू जुन छ जसको बच्चा 6 महिना भन्दा बढी भइसक्यो उहाँहरूले चाहिँ अहिले लगाउने मिल्छ तर त्योभन्दा कमको होइन बच्चा 1 महिनादेखि 6 महिनाभित्रको बच्चा स्तनपान गराइराख्नु भएको छ भने अहिले नलगाउने अर्को एलर्जीको सम्बन्धमा के भनिएको छ भने एकदमै सिरियस कुनै एलर्जीको रोग छ होइन कुनै नोन एलर्जी छ भने त्यसलाई पनि नलाउने भनिएको छ तथापि तपाईँले चिकित्सकको सल्लाह गरेर तपाईँको कुन टाइपको एलर्जी छ जस्तो धुलोको एलर्जी छ भने यो भ्याक्सिन लगाएर तपाईँले प्रब्लम भएन त्यही भएर चिकित्सकको सल्लाह गरेर त्यो भ्याक्सिन लगाउने मिल्छ र अहिलेसम्मको जुन यो क्लिनिकल ट्रायल्सको डेटाले देखाएको छ यो कोभिसिल्डको स्पेसली होइन लगभग 35,000 भन्दा बढी मान्छेकोमा यो पहिला प्रयोग गरेको थियो त्यसमा अहिलेसम्म कुनै पनि प्रकारका साइड इफेक्ट देखिएको छैन र यसको प्रभावकारिता पनि लगभग 70 देखि 80% छ त्यही भएर 70-80% भनेको राम्रै प्रभावकारी पनि हो उमेरको हिसाबले चाहिँ जसरी हामीले ज्येष्ठ नागरिकलाई त पहिलो प्राथमिकतामै राख्यौँ कतिसम्मको उमेर सानो जस्तै शिशुको कुरा साना बालबालिकाहरूको लागि चाहिँ त्यसको स्पेसिफिक केही त्यस्तो छ एज बार हजुर यो विभिन्न भ्याक्सिनको डिफ्रेन्ट हुँदो रहेछ अब हाम्रो देशमा कोभिसिल्ड आएछ भने कोभिसिल्डको कुरा गर्दाखेरि कोभिसिल्ड चाहिँ 18 वर्षभन्दा माथिको मान्छेले मात्रै लगाउने पाउँछ यद्यपि विदेशमा अरू भ्याक्सिन्सहरू जुन युज भइरहेछ त्यसमा चाहिँ 16 वर्ष पछि लगाउने पनि मिल्छ तर नेपालको कन्टेक्स्टमा 18 वर्ष पछि नै हामीले मान्नु पर्यो र दीर्घरोगी अथवा उताको उमेर चाहिँ हाईएस्ट एज लिमिट भन्नेको खासै केही राखेको छैन यो जस्तै कोभिडको 2 डोज लगाउने भनेर जस्तै डबल डोज हामीले लगाइरहेका छौँ यसमा चाहिँ कसरी काम गर्छ जस्तै हामीले डबल डोजलाई चाहिँ सर्टेन टाइम मात्रै यसले त्यो एन्टिजेनतिर काम गर्ने हो कि लङ टर्म सबैमा हामी सेफ हुने हो कि त्यस्ता खालका क्वेरिजहरू पनि आम मानिसमा देखिन्छ यसले जस्तै भ्याक्सिन लगाएपछि हामी सुरक्षित हुने के कस्ता त्यस्ता खालका विकास हुन्छ अब यो भ्याक्सिन लगाएपछि कस्तो छ भने पहिलो डोजले तपाईँले रोग प्रतिरोधात्मक क्षमताको अथवा जुन हामीले एन्टिबडी भन्छौँ होइन रोग भनेको एन्टिजन हाम्रो साइन्टिफिक भाषामा अनि रोगबाट लड्ने सिपाही जुन हाम्रो बडीमा उत्पादन हुन्छ त्यसलाई हामी एन्टिबडी भन्छौँ सो पहिलो डोज लगाएपछि त हाम्रो बडीमै एउटा प्रोटिन होइन एस प्रोटिन भन्नेको छ अहिले अनि त्यसको चाहिँ उत्पादन हुन्छ र सेकेन्ड बुस्टर डोज लगाएपछि हाम्रो जुन एन्टिबडीको मात्रा जुन हाम्रो
बडीमा चाहिने हुन्छ त्यो एउटा निश्चित मात्रामा त्यो बुस्टर डोज हो त्यसले चाहिँ एउटा निश्चित मात्रामा हाम्रो एन्टिबडीको प्रोटेक्सन गर्छ त्यसले गर्दा हामी सेफ हुन्छौँ यद्यपि यो भ्याक्सिन लगाएपछि ढुक्क हुने स्थिति छैन हामीले यो जुन सामाजिक हामीले चाहिँ यो नर्मल स्वास्थ्य मापदण्ड जुन हामीले भनेको छौँ जसरी सामाजिक दूरी कायम गर्ने होइन मास्क लगाउने र तपाईँले जुन भिडभाड नगर्ने यो कुराको चाहिँ पालना हामी गर्नुपर्छ किनभनेको अहिले भ्याक्सिन हामीले लगभग 3% अथवा 5% पपुलेसनलाई दिन्छौँ होइन अनि कुनै पनि रोगको ट्रान्समिसन रोक्नलाई लगभग हर्ड इम्युनिटी जुन हामी भन्छौँ त्यो चाहिँ लगभग तपाईँको 50% भन्दा माथि जानुपर्छ त्यही भएर अहिले तुरन्तै हामीले चाहिँ यो जुन सावधानीका साधनहरू छ यो छोडिहाल्नु चाहिँ हुँदैन अब अहिले पनि स्टिल अझ अहिले त स्वास्थ्यकर्मीदेखि सञ्चारकर्मी डिप्लोमेटिक मिसन्सका प्रतिनिधिहरूलाई यो कोभिडको खोप लगाइएको छ त्यो तहका व्यक्तिहरूले पनि लगाउने कि नलगाउने कि जस्तै सामान्य हामीले एलर्जी भनिरहेको छौँ अझै डाक्टर अझै आश्वस्त भइरहेका छैनन् स्वास्थ्यकर्मीले लाएर यत्रो समय भइसक्यो अझै पनि त्यस्ता खालका डाउटहरू छन् अलिकति शङ्काको सुविधा हुन त पब्लिकले साधारण मान्छेले शङ्का गर्नु स्वाभाविक पनि होला अझै पनि कसरी हामी उनीहरूलाई आश्वस्त बनाउन सक्छौँ भ्याक्सिन लाउनुहोस् ढुक्क न तपाईँ एकजना स्वास्थ्यकर्मी भएको हिसाबले पनि यो कुरा सोधिरहेको छु तपाईँलाई त जति यति क्वेसन्सहरू गर्छ नि मान्छेले हरेक उत्तर दिनुपर्ने दायित्व पनि हुन्छ स्वास्थ्यकर्मीको कोभिड खोपप्रति अझै पनि मान्छेहरू आश्वस्त हुन सकेका छन् लाउने र भन्ने स्थितिमा अझै पनि हामी छौँ यसमा मैले के भन्न चाहेँ भने भ्याक्सिन के हो भनेर पहिले बुझ्नुपर्छ होइन अब भ्याक्सिन हाम्रोलाई चाहिँ एउटा इम्युनिटी हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउने एउटा साधन हो यदि हामी भ्याक्सिन लगाउँदैनौँ भने हाम्रो बडीमा तर पनि रोग प्रतिरोधात्मक क्षमताको त विकास हुन्छ त्यो कसरी हुन्छ भने तपाईँलाई रोग लाग्छ तपाईँले इन्फेक्सन हुन्छ जस्तो यदि भनौँ कोभिडकै केसमा तपाईँ कोभिड इन्फेक्टेड हुनुभयो र त्यो इन्फेक्सनले गर्दा तपाईँको जीवले कोभिडको अगेन्स्टमा एन्टिबडी बनायो होइन यो नेचुरल प्रक्रिया भयो होइन तपाईँ इन्फेक्सन हुनुपर्ने अनि त्यसपछि मात्रै तपाईँको जीवमा एन्टिबडी बन्छ अब भ्याक्सिनले के गर्यो भने एउटा विक टाइपको भाइरस होइन जसले तपाईँले सिरियस रियाक्सन गर्दैन एकदमै विक भाइरसको जेनेटिक मटेरियल तपाईँको बडीमा हाल्दैछ जसले गर्दा तपाईँको बडीले यो एन्टिबडीको उत्पादन गरोस् र तपाईँको रोगको प्रति प्रतिरोधात्मक क्षमता बढोस् भन्ने एउटा कुरा छ भनेपछि यो दुईटै कुरा त एउटै भयो नि एउटा प्राकृतिक रूपले भइरहेछ एउटा साइन्सले दिइरहेछ अब अर्को कन्फ्युजन भ्याक्सिनको बारेमा स्पेसली कोभिड भ्याक्सिनको बारेमा के छ भने कति कम टाइममा भ्याक्सिन बनायो भन्ने एउटा कुरा छ होइन कम टाइममा भ्याक्सिन बनाएछ त्यही भएर यो प्रभावकारी नहोला भन्ने एउटा छ आशंका छ अब यसमा मैले के भन्छु भने हाम्रो जति पनि भ्याक्सिनेसनको हिस्ट्री हेर्नुभयो भने लगभग अहिले हाम्रो विश्वमा लगभग 20वटा डिजिजको अगेन्स्टमा हामीसँग भ्याक्सिन्स छ अब यसको हिस्ट्री हेर्ने हो भने यो रोगहरू कहिले इभल्भ भएको थियो यदि हामीले स्मल पक्सका कुरा गरौँ होइन स्मल पक्स लगभग अफ्रिकामा तपाईँलाई 3000 वर्ष पहिला सुरु भएको रोग हो त्यसलाई इराडिकेट गर्न हामीले चाहिँ 1984मा त्यो इराडिकेट गरे होइन तर त्यसको भ्याक्सिन बनाउने किन टाइम लाग्यो भने त त्यसमा दुईटा कुरा छ हामीसँग क्षमता पनि थिएन हाम्रो साइन्स पनि विकसित थिएन र हामीसँग फन्डिङ पनि थिएन कोभिडको केसमा के भयो भने हामीसँग क्षमता पनि थियो हाम्रो साइन्स पनि डेभलप थियो हामीसँग जुन चाहिने साइन्टिफिक इन्फर्मेसन र जनशक्ति पनि थियो र सबभन्दा इम्पोर्टेन्ट हामीसँग फन्डिङ थियो होइन पैसा थियो त्यही भएर यो सबैले गर्दा कोभिड भ्याक्सिन छिटो बन्यो तर छिटो बन्यो भने यो नराम्रो त भएन नि किन यो भ्याक्सिनले त्यो जुन भ्याक्सिनेसनको जुन ट्रायल हुन्छ होइन जुन हामी एउटा क्लिनिकल ट्रायल भन्छौँ जसमा तपाईँको 3टा फेज हुन्छ होइन त्यो सबै फेज त यसले पार गरेर आएछ नि फेज 1 फेज 2 फेज 3 कुनै पनि विदाउट ट्रायल त कुनै पनि भ्याक्सिन छैन होइन अब यो ट्रायल्सको बारेमा अहिले कुरा गर्ने मिलेन होइन समय अलिक लिमिटेड भएको हुनाले त्यही भएर मैले के भन्न चाहेँ आशंका छ तर तपाईले विज्ञानलाई त विश्वास गर्नुपर्छ होइन यो खाली हो र के रे यस्तोमा गयो भने त यो हामी जुन पढे लेखेको वर्ग छौँ हामीले चाहिँ त्यही बारेमा अलिकति साइन्सलाई विश्वास गरिदिनु पर्यो हाम्रो भ्याक्सिनेसनको हिस्ट्रीलाई विश्वास गरिदिनु पर्यो र हाल चाहिँ इन्डियामा यतिजनाले लगाउनु भयो अहिले हामी नै फ्रन्ट लाइनर स्वास्थ्यकर्मीले लगाएर देखाइसकेका छौँ कि केही पनि हुँदैन त्यही भएर मैले आग्रह गर्न चाहे फेरि ढुक्क भएर भ्याक्सिन लगाऊ हाम्रो प्रयत्न तपाईसँग कुराकानी गर्नुको आशय
पनि यही हो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। हजुर। अब एउटा चाहिँ अघि पनि मैले हुन त सोधिसकेँ, तर पनि फेरि अन्तमा फेरि सोध्न चाहन्छु, यो भ्याक्सिन लगाएपछि चाहिँ लाइफ लङ नै भ्याक्सिन जो लगाउनेहरू ढुक्क हुने हो कि के हुन्छ? अब अहिले तत्काल यसको बारेमा रिसर्च चलिरहेछ। एकदमै विश्वस्त भएर भन्न चाहिँ अवस्था छैन, तर हालको रिसर्चले के देखाएछ भने लगभग यो जुन भ्याक्सिन लगाएपछि जुन एन्टिबडी हाम्रो बडीमा हुन्छ त्यसको चाहिँ 6 देखि 8 महिनासम्म त्यो एन्टिबडी रहन्छ। अब 8 महिनापछि त्यो एन्टिबडीको लेभल कतिको घट्छ अथवा कति मात्रामा हुने हो यो त अब भ्याक्सिन 8 महिनापछि नै हामीले थाहा हुन्छ। तर अहिले तत्कालकोलाई लगभग भ्याक्सिनको उत्पादक कम्पनीहरूले अथवा साइन्सले के भनेको छ भने 6 to 8 months यो चाहिँ एकदमै इफेक्टिभ होइन, जति इफेक्टिभनेस यसको हुनुपर्ने हो त्यति छ। त्यसपछि अब अझ पनि साइन्सले हामीले प्रुफ गर्दै जानेछ र हामी यस बारेमा फेरि कुरा गर्छौँ। हस्, महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो। यहीँ आएर यो समयको लागि, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो डाक्टर सङ्गीता मिश्र र पछिल्लो समय जसरी भ्याक्सिन नेपालमा लगाइँदै आइएको छ र यसको प्रभावकारिता, यसको अलिकति लगाउनुपर्छ भन्ने खालको एउटा सन्देश पनि हामीले प्रसारित गर्न सक्षम भएका छौँ। उहाँले विभिन्न जानकारी पनि दिनुभयो। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। सहकर्मी बासना तामाङ अङ्ग्रेजी समाचार लिएर आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। हेभ अ गुड डे। नमस्ते।